के को तिम्रो नाम बहिनी अडी पत्ता हिरेको बिजुली बनेर आज त लट्टु जिती छार्छु जित्छु के त हौ कहाँ हो जित्नु पर्छ नि हौ यो लट्री त लास्ट छ आज नम्बर पनि ठिकठाक छ एकदम लकी मान्छेले पार्लास छ लान्छ होला एकजनाले त आज अफर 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 25 सिरिजको आज लास्ट लट्री लैजाऊ केटा हो को छ औ है यहाँ बस मेरो धन्नु दाजु दाजु हौ कतिको छ दाजु हिजो मिस भयो लट्री त्यच भाइ जो मिस भएर 90,000 को लट्री थियो नि आजको लैजाऊ फसिन्छ हुन्छ दाजु पढ्यो भने ठिकै छ पढेन भने चाहिँ हेरौँला छ दिनुस् त ए है पैसा छ्या दाजु म त पहिलाकै कस्टमर हो त हुन्छ लौ त हुन्छ लिनुस् दाजु पहिला यो ल्याऊ त्यहाँदेखि यो लैजाऊ 6 8 दाजु यो त मेरो एक्स को नम्बर जस्तो रहेछ नि दाजु यो त मेरो एक्स को नम्बर जस्तो रहेछ नि बिच्छाको नबोला भाइ तिमी जाऊ आज त लट्री पार्नै पर्ने छ यार ओ भाइ खै आज के छ लट्रीको हाल ल भाइ मैले त तिमीलाई भनेको थिएँ नि एउटा कस्टमर आएर लास्ट एउटा थियो लोगे नि छ्या भाइ कस्तो रड्डी गरिदिएको यार डेलीको कस्टमर हो त आम्मामा के छ भाइ अन्त आज भन्छ अफर म त यार बुढीको 150 रुपियाँ चोरेर आएको रड्डी हुन्छ त है केही रहेछन मा त हान्छ त बुढीले हिजो नि झगडा पाएको रक्सी खाएर अब तपाईँले ज्यादै भन्नुभयो होइन ठिक छ 150 रुपियाँ दिनुहोस् न अन्त पर्खिनुहोस् तपाईँको लागि यहाँ स्पेसियल छ यो लानुहोस् 150 रुपियाँमा साँच्ची भाइ अम्बो 150 मा गिटार होइन होला जिस्केको होला भाइ त जिस्केको होइन एउटा ट्विस्ट छ नि त दाजु दाजु त्यस्तो हो त त्यस्तो गर्दिनँ दाजु म केटा हो त दाजु छ्या नगर न 150 मा दिइहाल्छ त दाजु त्यस्तो होइन भाइ बुढी छौ घरमा त्यस्तो नसोच न लु यो गिटार म तिमीलाई 150 रुपियाँमा दिन्छु तर एउटा क्वेसन छ 7 + 3 कति हुन्छ 7 कति दाजु 7 + 3 ला हो दाजुलाई पनि थाहा पायो क्या म्याथ्समा त कति पाएको थियो 5 मात्रै आएको भनेर 7 + 3 है दाजु अनि भाइ 7 + 3 गाउँले केटाहरू कसलाई थाहा हुँदैन म्याथ्स त यो भाइले चाहिँ गाउँले भन्दा पनि ढोक्छ त हो 10 रुपियाँ रहेछ गोजीमा त आन्सर पनि यही जस्तै लाग्यो मलाई त घन्टा दाजु 10 रुपियाँ दाजु 10 रुपियाँ ए सरी 10 दाजु 10 अम्पो भाइ 10 लैजाऊ भाइ 10 लैजाऊ भाइ सही हो भाइ कहाँ सक्छ अन्त कहाँ सक्छ पैसा भाइ यहाँ भाइ के को भाइ अम्पो बुढीले हान्छु त मलाई त भाइ जिस्किनु पर्यो भने तिम्रो बुढीले लैजान्छ नि फेरि जिस्किँदै ल त्यसो हुँदैन नि भाइ जिस्किनु पर्यो भने तिम्रो बुढीले लैजान्छ नि फेरि जिस्किँदै ल त्यसो हुँदैन नि भाइ नगर न छ्या सिकुम अलिकति हामी अरिजित सिंहहरू भइदिउँ न आमा तुमी हो भन्ने भइदिउँ न गाई छैन त्यस्तो नगर न भाइ कस्तो तिम्रो रड्डी रहेछ भाइ अब लैजाल लु अब डेली बुढाकोबाट टकी खान्छ हो आज लैजाल गिटार बजाउनु नि त गिटार हो नि त गिटार बजाउनु नि त
6 पनि बज्यो। ए टिकट लट्टी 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 चेक गरौँ। परेन लट्टी त्यसका बाजे लट्टी के गर्नु लट्टी हुँदैन रहेछ हुँदैन रहेछ आज पनि 2 सर्केडै जान्छु। पैसा त कमाए नि के गर्नु बुढीले दिएको 7,000 को गिफ्ट लैजाने सल्लाहले के गर्नु खतम पारे त आज त अरू बेला त कपाई मात्रै खान्थ्यो बुढीकोबाट आज त कुटाइ पनि खान आछ। आज त 2 सर्केर जान्छु मर्दको छोरा हो। अरूले लट्री जितेर पैसा कमाउँछ हामी त फेरि 150 मै गीत हाल्यो भने मान्छे हो नि त हो दिन के हो है। आज त बुढीलाई त अब अडिसाइ बस्छ आज त गीत गाएर पुगाइदिने छु। आज त बुढीलाई बजाएर सुनाइदिन्छु। प्र्याक्टिस त नगरिछु त 1 प्र्याक्टिस हालिदिनु पर्छ होला है। 1 प्र्याक्टिस हालिदिनु पर्छ होला। यहीँ गरिदिनु यसलाई चाहिँ के भन्छ एक सिक्दिनु न होइन। तुम ही हो बुढी त एकछिन है यो बोक्सीले कल गर्दा रहेछ फेरि। हो बुढी मासु 100 को ल बुढी नरिसाउ कि 50 रुपियाँको चाहिँ उयो रक्सी हाल्नु आज लास्ट कसम बुढी 100 को रक्सी ल्याउँछु उयो खान्छु नि। याद के भनेको मैले भाइ 100 रुपियाँको नि चिकन खान्छु कि 50 रुपियाँको रक्सी खान्छु नि कृष्ण याद भने। ओ ला मासु बनेको थियो त गीत यार मासु बनेको थियो यार। अब पैसा पनि छैन त हौ के गर्नु पर्ने यार। गिटार बेचेर रक्सी खाएर जान्छु 2 काजु पनि लगाएर जान्छु सक्दिनँ म बुढीसँग। सो गाइस होइन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो भने है लाइक सेयर कमेन्ट सब्सक्राइब त ठोकिदिनुहोस् होला होइन। सो नयाँ भिडियो आउँछ होइन सब्सक्राइब त ठोकिदिनुहोस् लालको बटन एकदम सपोर्ट गरिदिनुहोस् होइन गाइस। सो गाइस होइन सपोर्ट हानिदिनु पर्छ होइन गाइस। किप वाचिङ अस दामी कन्टेन्ट आउँदैछ यो त पहिलो चोटि हो यार। राम्रो कन्टेन्ट आउँछ है। सो सब्सक्राइब गरिदिनुहोस् है इफ यु इन्जोय द भिडियो होइन। कमेन्ट पनि मिठो गरिदिनुहोस् नेक्स्ट भिडियो कस्तो टाइपको हुन्छ। सी यु सुन। ओके।